आज जुन चाहिँ तपाईले यहाँ एउटा संकेत पनि दिनुभयो जुन चाहिँ यो एमएम तराई मौजाला चाहिँ जीटीए मा गाबिने भन्ने हो त्यसको एउटा संकेत चाहिँ कहिले सम्म चाहिँ सफल होला यहाँको मानिसहरुले जुन चाहिँ यहाँको बासिन्दाहरुले चाहिँ कहिले सम्म चाहिँ यहाँ एउटा मुस्कान पाउने आशा गर्दछौ हामी कहिले सम्म चाहिँ पाउला सर र यो विषयमा तपाईलाई मैले अहिले मेरो अब यहाँ अहिले जुन मैले आफ्नो वक्तव्य राखे त्यसमा मैले स्पष्ट रूपमा यो राखे कि हाम्रो सीमा क्षेत्र बढेर जानु पर्छ हाम्रो एमएलए कन्स्टिट्युएन्सी बढ्नु पर्छ एमपी कन्स्टिट्युएन्सी अलगै हुनु पर्छ मिरिकको अलगै एसेम्ब्ली कन्स्टिट्युएन्सी हुनु पर्छ आदि क्षेत्र साथै ब्लक बाइफर्केसनको कुराहरु छ र यसमा मिरिक ब्लक पनि एउटा हो अनि अर्को एउटा हामीले पानी घटा पट्टी पनि एउटा ब्लक गर्दछौं यसै अनुरूप एमएम तराई मौजा जो छ यो एमएम तराई मौजा पनि अब यहाँ जीटी क्षेत्र भित्र गाबिनु पर्छ भन्ने यहाँ स्थानीय जनताको एउटा माग धेरै दिन देखिन आएको थियो अब डीजीसी को टाइममा पनि छुट्यो अनि जीटीए को टाइममा पनि छुट्यो तर अहिले पश्चिम बंगाल सरकार सँग एउटा समुद्र सम्बन्ध भएकोले गर्दाखेरि यही सम्बन्धको आधारमा जे जति पनि हामीले हाम्रो गोर्खा बहुल्य क्षेत्रहरु छ या आदिवासी बहुल्य क्षेत्र हामी जति पनि छौं यो क्षेत्रलाई एउटा कन्टिग्युटीको हिसाबले एउटा कम्प्याक्टनेसको हिसाबले जुन चाहिँ श्यामल सेनको जुन कमिसन थियो त्यसको हिसाबमा कन्टिग्युटीको कुरा आउँछ यो कन्टिग्युटी नै छ किनभने यो दार्जिलिङ जिल्लासँग सम्बन्धित छ यहाँनिरको बिचमा अरू जिल्ला आएको छैन त्यसले गर्दाखेरि यसमा सम्भव हुने धेरै सम्भावना छ र हामी यसको निम्ति पहल गरिरहेका छौँ र आज यहाँ आउनको खातिर चाहिँ हो कि अझसम्म विभिन्न नेताहरू आए होला मौजालाई हाल्छु भन्ने कुरो र कुनै राजनीतिक फाइदा पनि उठायो होला होइन र हामी यहाँ राजनीतिक फाइदा उठाउनको लागि आएको होइनौँ यति हो मैले अघि एउटा भाषण मेरो वक्तव्यमा भने पार्टी छोडिनु सक्छ तर जाति छोडिनु हुँदैन भन्ने कुरो र आज म यही चाहन्छु कि आज पहाडमा एउटा कुनै राजनैतिक दलको नेतृत्व मैले दिइरहेकोले गर्दाखेरि म मेरो मन मेरो विचार मेरो सोच यो हो कि जाति छोडिनु हुँदैन अनि यो जग्गा छोडिनु हुँदैन यसै अनुरूप एउटा राज्य सरकारसँग समुद्र सम्बन्ध भएकोले गर्दाखेरि म यो कुरो अवश्य पहल गरेर जान्छु अनि हामी चाहन्छौँ चाँडोभन्दा चाँडो एमएम तराई मौजा लगायत सामसिङ चिलाउने आदि क्षेत्र अनि मैले अघि नै भनिहालेँ गुल्मा पट्टि जो हाम्रो मौजा आउनुपर्छ अनि यो इस्क कैलाबारीहरू यो आउनुपर्छ भन्ने छ यो अवश्य हामी पाँचवटा मौजाको कुरा गर्छौँ मेरो एउटा प्रश्न हजुरलाई जस्तो प्रकारले स्यामसनको रिपोर्ट भन्नुभयो नि स्यामसनको रिपोर्टमा चाहिँ हाम्रो निरपानी क्षेत्रबाट जुन निरपानीको जेल नम्बर 70 जुन तपाईँको मौजा आउँछ त्यहाँ मिरजङ्गला साथै ओल्डाङ्गे त्यो क्षेत्र एउटा बहुसङ्ख्यक क्षेत्र हो गोर्खाहरू बस्ने तर स्यामसनको रिपोर्टमा चाहिँ अल्पसङ्ख्यक देखाइरहेको छ त्यसमा पहिला पनि ज्ञापन पत्र चढाएको थियो यस विषयमा के कस्तो कामहरू गरिरहेको छ जिटिएले होइन एउटा कुरा हेर्नुहोस् कुनै पनि प्रशासनिक कुरा हुनुको निम्ति इन्डिया भारत एउटा मल्टिपल पार्टीले चल्ने एउटा उयो हो डेमोक्रेसी हो र त्यसले गर्दाखेरि एउटा राजनीतिक इच्छा शक्ति सबैभन्दा महत्त्वपूर्ण विषय हो अनि आज तपाईँको दिने मान्छे र लिने मान्छेको राजनीतिक इच्छा शक्ति यदि सकारात्मक छ भने त्यो तक्निकी कतिवटा कुरोले बाधा दिँदैन तर त्यस समय श्यामल सेन हुँदाखेरि त्यति बेला राजनीतिक इच्छा शक्तिको एउटा इच्छा शक्तिको विरुद्ध अर्को इच्छा शक्ति रहेकोले गर्दाखेरि विरोधाभास भएकोले गर्दाखेरि त्यो कहीँ न कतै राजनीतिक एउटा श्रापित समय भएको थियो त्यसले गर्दाखेरि अहिलेको रूपमा चाहिँ हामीले जुन गर्दैछौँ ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ भूमि अनि भूमि सुधार विभाग छ र उहाँहरू र राज्य सरकारलाई यदि हामीले इच्छा गऱ्यौँ र हामीले उहाँलाई ज्ञापन चढायौँ हामीले राम्रो प्रकारले उहाँलाई बुझाउन सक्यौँ या हाम्रो कन्टिग्युटी छ हाम्रो मान्छे त्यहाँ छ हामी त्यहाँ छुट्टिनु हुँदैन भन्ने कुरा आदि राख्यौँ भने अवश्य उहाँहरूले गर्न सक्नुहुन्छ तर त्यही भनेर कुनै पनि जनताको इच्छा पूर्ण हुनुको निम्ति राजनीतिक इच्छा शक्ति हुनु एकदमै महत्त्वपूर्ण कुरो र आज त्यो मैले सकारात्मक छाँट देख्दैछु त्यसले गर्दाखेरि यो सबै कुरो भाइले भन्नुभयो निर्माण क्षेत्रको आदि क्षेत्रको त्यसमा पनि हामी पहल अवश्य गर्छौँ किनभने अगावै हामीले एमएलए कन्स्टिट्युएन्सी यो क्षेत्रको लागि मागिसकेपछि त्यसको निम्ति भोटर्सहरू चाहिन्छ त्यो जग्गा चाहिन्छ त्यसले गर्दाखेरि यता न उता गर्दाखेरि चाहिँ हामीले इन्डाइरेक्टली यो जग्गालाई समाविष्ट गर्ने कुरोहरू पनि हो यो सर जसरी अब यो जो क्षेत्र अहिले जिटिएमा गाबिने हजुरहरूले यो सौरेनीमा पनि जुन चाहिँ बस्नुभएको थियो सभा त्यसमा पनि अलिकति पहल लिनुभएको थियो भने यहाँको जुन चाहिँ डिमान्ड छ कि आउँदो 2021 विधानसभा चुनाउभन्दा अगाडि नै गाबिए एकदमै राम्रो हुन्थ्यो भन्ने छ त्यो के सम्भव होला सर हामी पनि चाहन्छौँ कि 2021 हुनुभन्दा अगाडि धेरै कुराहरू यहाँनिर जनताले दुःख पाएको या जनतालाई न्याय दिनुपर्ने कुराहरू हुनुपर्छ तर अहिले अब
अहिले घडे अलिकति तपाईले यो पनि राख्नु पर्छ यो मैले यो तपाईको प्रश्नलाई मैले फेरि बंगार लगेको त कुरा हैन किनभने यो वास्तविकता मैले यथार्थ जनाको के अहिले कोभिड-19 कोले गर्दाखेरि कतिवटा सरकारी पहलहरु भएको छैन यो त सबैलाई याद छ यो त विश्वभरि नै भइराख छ भारतले गर्दाखेरि हो अनि अर्को कुरा अब अघि मेरो प्रवक्ताले अलिकति भाषणमा एउटा वक्तव्यमा उहाँले राख्नुभयो सायद 2019 मा दाजिङको मतदाताले अलिक सकारात्मक पदक्षेप लिएको भए सायद यो सम्पूर्ण पहाडले दिशा र दुःख पाउने थिएन होला म यो त ठान्छु तर देउस 2021 मा हामी चाहन्छौं राम्रो भएर जाओस् र त्यो भन्दा अगाडि पनि राम्रो भएर जाओस् यो कुराहरु र मैले अघि भन्नु भन्दा पनि अगाडि मैले यो भन्न चाहन्छु कि अब कति वटा लडाई हारियो तर म युद्ध चाहिँ हार्न सक्दिन त्यसले गर्दाखेरि म युद्धको लागि नै म प्रयास गर्छु तर मार्को युद्ध अवश्य जितेर दिनेछु